एउटा सोच निर्माण गर्न तपाईहरुले सकारात्मक भूमिका खेल्नु भएको छ। म हिजो यहाँको एयरपोर्टमा उत्रेदेखि नेपालीहरू ती विभिन्न संघ संस्थासँग सम्बन्धित विभिन्न पेशा व्यवसायसँग सम्बन्धित साथीहरूको जुन न्यानो र हार्दिक स्वागत सत्कार मैले महसुस गरेँ र हिजै नेपाल फेस्टिभलमा जाँदा त्यहाँको जनताको पनि नेपालीहरूको जुन उत्साह मैले देखेँ र आज यहाँसम्म आइपुग्दा यो उपस्थिति मैले अघि सभापतिजीलाई सोध्दै थिएँ, जापानमा कुनै राजनीतिक नेतृत्व आउँदा यस किसिमको र यो स्तरको कार्यक्रम विगतमा भएको छ कि छैन भनेर सोधेको थिएँ मैले। या कुनै पूर्व प्रधानमन्त्री या पार्टीको कुनै नेता आउँदा जापानभरिबाट यसरी नै केन्द्रित भएर बहस देशको विषयमा समृद्धिको विषयमा भएको छ कि छैन भन्दा उहाँले मलाई त्यस्तो भएको जस्तो लाग्दैन। उहाँले भन्नुभयो नेपालका कलाकारहरू आउँदा कतिपय बेला त्यो कला संस्कृतिको निम्ति त यस्ता खालका ग्यादरिङ भए जस्तो लाग्छ, तर पार्टीको नेता या पूर्व प्रधानमन्त्री आउँदा यस्तै किसिमको भएको मलाई याद छैन भन्नुभयो। म आफूलाई गौरवान्वित भएको महसुस गर्छु। तपाई जापान भरिबाट आउनु भएको छ। म तपाईहरु सबैलाई पार्टीको तर्फबाट र नेपाल सरकारको तर्फबाट पनि विशेष अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् अभिवादन र म सम्मान प्रकट गर्न चाहन्छु तपाईहरुलाई। तपाईहरु मध्ये यहाँ कयौंका विचारहरू भावनाहरू विभिन्न होलान्। मेरा विचार र भावनासँग सहमति विमति पनि होलान्, तर मैले जापानमा आएर हिजोदेखि आजसम्म जे अनुभूत गरेँ, सबै विचार प्रवृत्तिका साथीहरू, सबै पेशा व्यवसायका नेपालीहरूले नेपालप्रति नेपालको पूर्व प्रधानमन्त्रीको हैसियतले र पार्टीको एउटा नेताको हैसियतले म प्रति जुन सम्मान मैले महसुस गरेँ, त्यसले तपाईहरुले मलाई एउटा निकै ठूलो भारी बोकाएर पठाउन खोजेको महसुस गरेको छु। मलाई सित्तैमा जान तपाईहरुले दिनु भएको छैन। मलाई जिम्मेवारीको देश निर्माण प्रति अझ गम्भीर हुनुपर्ने, आर्थिक विकास समृद्धिको निम्ति अझ बढी मेहनत गर्नुपर्ने निकै ठूलो सन्देश तपाईहरुले मलाई दिनु भएको छ र यो सन्देश म बिर्सने छैन। म सुरुमै तपाईहरुसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईहरुले जापान जस्तो विश्वको तेस्रो ठूलो आर्थिक शक्तिको हैसियत प्राप्त गरेको देशमा झण्डै 1.25 लाख नेपालीहरू हुन त मैले हिजोदेखि आजसम्म जति नेपाली साथीहरूसँग या दिदीबहिनी दाजुभाइहरूसँग भेटे, अन्तर्क्रिया गरेँ। मैले आउँदै गर्दा बाटोमा ट्रेनमा साथीहरूसँग सोध्ने नि गरेको छु, कहीँ मैले विशेष वर्गका नेपालीलाई मात्रै भेटेको त छैन। सबै राम्रै चाहिँ सम्मानको साथ पेशा व्यवसाय गरेको जस्तो, आर्थिक रूपले पनि सम्पन्न, राजनैतिक रूपले पनि सचेत, बौद्धिक रूपले पनि बौद्धिक स्तर पनि उच्च भएकै मात्रै देख्छु मैले त। कि मलाई त्यस्ता मानिसहरूसँग मात्रै भेटाइएको हो कि ल धन्यवाद। तपाईहरुले जे होस् टिप्पणी गर्नुभयो त्यसको लागि तपाईहरु सबैलाई धन्यवाद। जे भए पनि जापानमा बस्ने नेपालीहरू मध्ये केही तबका, खास गरी स्टुडेन्ट भिसामा आउने स्टुडेन्टहरूका समस्याहरू अलि बढी जटिल छन् भन्ने पनि मैले महसुस गरेँ र अन्य धेरै वर्ष यहाँ 25, 30 वर्ष, 32 वर्ष बस्नुभएका साथीहरूको अनुभवले
नवआगन्तुक नेपालीहरूलाई निकै ठूलो सहजीकरण गरेको भन्ने कुरा पनि मैले महसुस गरेँ। र तपाईहरुले एउटा कुरा चाहिँ म के भन्न चाहन्छु र यहाँ पनि त्यो प्रसंग कुनै न कुनै रूपमा आयो। हामी नेपालीहरू हामी गरिब भनेर चिनिन्छौं अझै पनि दुनियाँमा। हुन त हामी अब अल्प विकसित या अविकसितबाट विकासोन्मुखतिर हामी अगाडि बढ्दै त छौं, तर पनि हाम्रो पहिचान दुनियाँमा अहिले पनि आर्थिक रूपले पछि परेको देशको रूपमा नै गनिन्छ। तपाई हामी जापानमा बसेर या दुनियाँको कुनै पनि देशमा बसेर खास पेशा व्यवसायबाट राम्रो आम्दानी गर्न सकिन्छ। तपाईहरुले धेरै राम्रो कमाउन सक्नुहुन्छ, करोडपति अरबपति पनि बन्न सकिन्छ। तर दुनियाँको कुनै पनि देशमा जाँदा हामी नेपाली नै ठहरिन्छौं र गरिबै ठहरिन्छौं र हामी कहीं न कहीं विभेद र अपमानको शिकार भइरहेकै हुन्छौं। तर एउटा समृद्ध देशको नागरिक गरिबै छ भने पनि त्यसलाई दुनियाँले बडो उच्च सम्मानको साथ हेर्दछ। एयरपोर्टमा जाँदा या स्टेशनहरुमा जाँदा या कुनै त्यस्तो खालको कार्यक्रमहरुमा जाँदा धनी देशको नागरिकलाई गरिने व्यवहार र गरिब देशको नागरिकलाई गरिने व्यवहारमा अन्तर हामी सबैले महसुस गरेका छौं। मैले केही वर्ष अगाडि दुबईमा यो स्तरको त होइन, तर त्यहाँका पेशा व्यवसायमा रहेका सफल व्यवसायीहरूको अन्तर्क्रिया कार्यक्रममा बोलेको थिए र त्यहाँ यही प्रसंग उठेको थियो। हामी जतिसुकै सफल भए पनि नेपाल भन्ने देश गरिबै रह्यो भने हामीले जीवनको सार्थकता र सम्मानपूर्ण जीवनको जो परिकल्पना हामी गर्छौं त्यो प्राप्त गर्न सक्दैन। त्यसकारण त हामी सबैको चिन्ता नेपाललाई कसरी समृद्ध बनाउने होला र सम्पूर्ण नेपालीहरूको इज्जत प्रतिष्ठा र स्वाभिमानलाई आत्मसम्मानलाई कसरी अभिवृद्धि गर्ने होला भन्ने चिन्ता हामी सबै नेपालीहरूमा छ। र मैले जापानमा तपाईहरुसँग भइरहेका अन्तर्क्रिया कार्यक्रमहरुमा पनि विभिन्न भेटघाटहरुमा पनि त्यही भावना मैले महसुस गरेर आज विभिन्न संघ संस्थाको प्रतिनिधित्व गर्दै जे जति कुराहरू यहाँ व्यक्त भए ती सबै कुराहरू पनि कसरी नेपाललाई समृद्ध गर्ने भन्नेमा नै केन्द्रित भए। मैले धेरै लामो व्याख्या पनि अहिले गर्न सायद सम्भव पनि छैन। म दुई चारवटा कुरा अलि केन्द्रित रूपमा भन्न चाहन्छु। सबभन्दा पहिला महामहिम राजदूतले हाम्रो राजदूतावासको समस्याको बारेमा र यहाँ वक्ताले पनि सभापतिजीले पनि दूतावासको अवस्थाको बारेमा र तपाईहरुले पनि आफ्नो अभिव्यक्तिबाट र जोरदार तालीद्वारा दूतावासलाई हिजो 8-10 हजार मात्रै नेपाली हुँदाखेरिको अवस्थाबाट अहिले 1.25 लाख नेपाली भइसक्दा त्यो अवस्थाबाट यो अवस्थामा ल्याउन मैले भूमिका खेलोस् भनेर तपाईहरुले पनि भन्नुभयो र राजदूत महोदयले पनि भन्नुभयो। म चाहिँ यहाँबाट गएर म धेरै ठूलो कुरा त अहिले गर्न सक्दिन, तर यो कुरामा मैले प्रधानमन्त्रीजीसँग, अर्थमन्त्रीजीसँग, परराष्ट्र मन्त्रीसँग कुरा गरेर जापानको लागि नयाँ परिस्थिति बनाउने कमिटमेन्ट चाहिँ म तपाईहरुसँग गर्न चाहन्छु। किनभने मैले यहाँ आएर र तपाईहरुको कुरा सुनेर दूतावासको स्थिति हेरेर गहिरो गरी मैले महसुस गरेको छु कि यो नेपालको लागि हामी सबैको लागि दुर्भाग्यपूर्ण कुरा हो। यति ठूलो जनशक्ति र यति ठूलो हाम्रो पुँजी यहाँ छ, त्यसलाई परिचालन गर्नको निम्ति आवश्यक पूर्वाधार जो राज्यले बनाउनु पर्ने कुरामा बडो चाहिँ विडम्बना भन्नुपर्छ। त्यसकारण मैले यो कुरा पहिले नै भन्न चाहन्छु। दोस्रो कुरा, आर्थिक विकास र समृद्धिको निम्ति पहिलो कुरा भनेको राजनैतिक स्थायित्व र राजनैतिक नेतृत्व नै हुँदो रहेछ।
साथीहरू, राजनीतिक स्थायित्व र राजनीतिक नेतृत्वको दृढ इच्छा शक्ति भएन भने आर्थिक विकास र समृद्धिको यात्रालाई गति दिन सकिँदैन। यद्यपि आर्थिक विकास र समृद्धिको यात्राले पनि राजनीतिक स्थायित्व कायम गर्न मद्दत त गर्छ। दुईटैको डायलेक्टिकल भन्छौं हामी, अन्तर सम्बन्ध पक्कै पनि हुन्छ। तर विश्व इतिहासले, मानव जातिको इतिहासको अनुभवले र विकसित देशका तमाम उतार चढाव र अनुभवले के देखाएको छ भने अल्टिमेटली पोलिटिक्स नै कमान्डमा हुन्छ। पोलिटिक्स ठिक ठाउँमा भयो भने विकास र समृद्धिको यात्रा ठिक ढंगले अगाडि बढ्छ। पोलिटिक्स कमान्डमा भएन, पोलिटिक्सले ठिक ढंगले नेतृत्व गर्न सकेन भने अस्थिरता र अराजकताको स्थिति हुन्छ र त्यसले आर्थिक समृद्धिको निम्ति बाधक भएरै देखा पर्छ। यो विश्व इतिहासकै एउटा निचोड जस्तो हो। हाम्रो देशमा सबभन्दा पहिला त हामीले ठिक गर्नुपर्ने कुरा भनेको राजनीतिलाई नै छ। राजनीतिक स्थायित्व, स्थिरता र राजनीतिक इच्छा शक्ति, देश बनाइ छाड्ने नेतृत्वको इच्छा शक्ति, त्यो रूपमा प्रस्तुत नभइकन हामीले अपेक्षित विकासलाई गति दिन सकिँदैन। पहिलो कुरा, म यहाँहरू सबैको ध्यान पनि देशमा कसरी राजनीतिक स्थायित्व निर्माण गर्ने होला र हामी सबैको सामूहिक विवेकको प्रयोग गरेर एउटा यस्तो वातावरण जसले राजनीतिक स्थायित्वतिर देशलाई लैजान मद्दत गर्छ, हामी त्यो वातावरण बनाउन हामी सबैको विवेकलाई प्रयोग गरौं। म तपाईहरुसँग यो अपील पनि गर्न चाहन्छु। दोस्रो कुरा, यहाँ तपाईहरुले पनि राख्नुभयो, विकास र समृद्धिका आर्थिक क्रान्तिको निम्ति अर्को आवश्यकता भनेको सुशासन नै हो। राजनीतिक स्थायित्वको सँगै यदि भ्रष्टाचार नियन्त्रण गर्ने प्रक्रिया बलियोसँग अगाडि बढेन र सुशासन कायम गर्न सकिएन भने पनि हामीले आर्थिक क्रान्ति या आर्थिक समृद्धिको हाम्रो सपना हामीले पूरा गर्न सकिँदैन। त्यसकारण सुशासन अर्को त्यस्तो पक्ष हो। चाहे त्यो तपाईहरुले यहाँ धेरैले भनेको मैले सुनेको छु, यहाँ काम गर्दा, यहाँको विकास हेर्दा, यहाँको समृद्धि सबै देख्दा नेपालमा गएर गरौं लाग्छ। त्यहाँ पनि गएर आधुनिक खेती गरौं भने जस्तो लाग्छ। त्यहाँ पनि गएर राम्रा होटल रेस्टुरेन्टहरू खोलेर टुरिज्मलाई प्रमोट गरौं जस्तो लाग्छ। त्यहाँ पनि गएर सानातिना उद्योग धन्दा या हाइड्रो या अरू कुनै क्षेत्रमा लगानी गरेर देशको विकास गरौं जस्तो लाग्छ। तर गएको दिनदेखि त्यहाँ राजनीतिक दल र तिनका नेता कार्यकर्ताले सताउने कुरादेखि ब्युरोक्रेसीले एउटा फाइल एउटा टेबलबाट अर्कोमा पुर्याउँदा र त्यो प्रक्रिया जाँदासम्मको झमेला र त्यहाँ पाउने पीडा देख्दा तपाईहरु 6 महिना टिक्न पनि गाह्रो भएको कुरा तपाईहरु धेरैले मलाई सुनाउनु भएको छ। मलाई लाग्छ स्थिति तपाईहरुले भने जस्तै अझै पनि छ नेपालमा। म हुन त 2 पटक प्रधानमन्त्री भइसकेको व्यक्ति, अहिले पनि म गठबन्धनको नेतृत्वमै छु। हामी बल गर्दै छौं, तर हामीलाई साथ सहयोग अलि ठूलै चाहिएको छ। ठूलै साथ सहयोग नेपालीको र विदेशमा बस्ने, अझ जसको रेमिटेन्स र जसको पसिनाबाट नेपालको अर्थतन्त्र अहिले चलिरहेको छ, त्यो शक्तिको साथ सहयोग चाहिएको छ। त्यसैले मैले दोस्रोमा भन्न चाहे आर्थिक विकासको आधारको रूपमा सुशासन नै हो। मैले अहिले तपाईहरुको अगाडि उभिएर यो कुरा भन्दै गर्दा मैले किन भन्ने साहस गरे या दुस्साहस गरे, किन भन्दा म 2 चोटि प्रधानमन्त्री भए
र मेरो दुईचोटिको प्रधानमन्त्रीत्व कालमा कहीँ कतै भ्रष्टाचार भन्ने कुनै मिडियाले कहीँ कसैले उठाउने ठाउँ रहन दिइएन। त्यसकारण मैले तपाईहरुको अगाडि यति भन्ने नैतिक अधिकार मलाई छ, सुशासन सम्भव छ भन्ने विश्वासको साथ मैले तपाईहरुको अगाडि के भनेको हो। पहिलो पटक प्रधानमन्त्री हुँदा होस् या दोस्रो पटक प्रधानमन्त्री हुँदा होस्, थुप्रै जटिलता समस्या भए, मेरा आफ्नै पनि अनुभवका कमी पहिलोचोटि त देखा परेकै हो, कयौं कमीहरू पनि देखा परेकै हो। तर मैले तपाईहरुको अगाडि यो भन्दै गर्दा विकासको पूर्वाधारको दृष्टिकोणले मध्य पहाडी लोकमार्गदेखि हिमालमा पनि पूर्व पश्चिम मार्गदेखि अनि उत्तर दक्षिण कोरिडोर बनाएर कर्णाली सुदूरपश्चिम हिमाल पहाड तराईलाई जोड्ने कनेक्टिभिटी महत्त्वपूर्ण छ भन्ने योजना मैले प्रस्तुत गरेको हो र त्यो सँगै नेपालमा विकासको निम्ति हाम्रो पोटेन्सियल भनेको देशको हामीसँग भएको साधन स्रोत मध्ये इलेक्ट्रिफिकेसन, विद्युतीकरण, हाम्रो पानीको सदुपयोग, जलविद्युत, किनकि एउटा ठूलो राजनीतिक परिवर्तन पछि विकासलाई गति दिने भनेको आफूसँग भएको पोटेन्सियल, प्रकृतिले दिएको कुरालाई सही सदुपयोग गर्ने कुरा हो। मैले अहिले तपाईहरुको अगाडि यो कुरा भन्ने आँट पनि किन गरिराखेको छु भने 10 वर्षमा 10,000 मेगावाटको सपना देख्दै गर्दा र दोस्रो पटक प्रधानमन्त्रीको हैसियतमा लोड शेडिङ अन्त्य गरेर नेपाललाई उज्यालो बनाउने प्रक्रियाको नेतृत्व गरेको नाताले पनि म तपाईहरुको अगाडि यसो भन्ने आँट मलाई आइराखेकै हो। र अहिले त्यही इलेक्ट्रिफिकेसन मार्फत हामी अब विद्युत व्यापार गर्ने, विद्युत बिक्री गरेर करोडौं र अरबौं त अहिले नै कमाउन थालियो। केही महिनादेखि तपाईहरुलाई थाहा छ, केही दिन अगाडि म भारत भ्रमणमा थिएँ र त्यहाँ नेपालको विद्युत अब केही समय भित्रै 2500 मेगावाट थपिँदैछ। पीपीए गर्ने निर्णय क्याबिनेटले गरिसकेको छ। 2500 मेगावाट अहिले भर्खरै खपत गर्न सक्ने हैसियत हाम्रो भइसकेको छैन। त्यो अवस्थामा हामीले त्यसलाई भारत, बंगलादेश र सम्भव भएसम्म चाइनामा पनि व्यापार गर्ने र त्यसबाट आर्थिक समृद्धिको एउटा क्रान्तिकारी प्रक्रिया, त्यो सुधारात्मक होइन। हामीसँग भएको त्यो पोटेन्सियललाई ठिक ढंगले सदुपयोग गर्दा गुणात्मक ढंगले नेपालको विकास सम्भव छ। तीनटा अनुभव, 10 वर्षमा 10,000 मेगावाट, लोड शेडिङको अन्त्य, विद्युत उत्पादनमा गुणात्मक प्रगति र विद्युत व्यापार मार्फत नेपालको आर्थिक विकास र समृद्धिको आफ्नै गोरेटो खोल्ने जो प्रक्रियामा हामी यहाँ आइपुगेका छौं र त्यो प्रक्रियाको पनि नेतृत्व गर्ने मलाई पनि अवसर प्राप्त भएको छ। म त्यो विश्वासको साथ म भन्न चाहन्छु, इलेक्ट्रिफिकेसन तपाई हामी सबैले पनि नेपालमा विद्युत मार्फत समृद्धिलाई दोस्रो आधारको रूपमा, तेस्रो हामीले भनेका छौं टुरिज्म, पर्यटन पनि अनन्त रूपले हामी कहिल्यै नसकिने जति खर्च गरे त्यति बढ्दै जाने हाम्रो आर्थिक विकासको आधार हो टुरिज्म। हाम्रो भौगोलिक विविधता, हाम्रो सांस्कृतिक विविधता, हाम्रा जनताको चाहिँ व्यापक मेहनत गर्ने परम्परा, इतिहास, यो सबै कारणले नेपाल एउटा अनन्त टुरिज्म विकासको केन्द्र हुन सक्छ। त्यसमा हामीले त्यसमा जोड दिएका छौं। तेस्रो, तपाईहरुले यहाँ संकेत पनि गर्नुभयो, अहिले नेपाल सरकारको नीति कार्यक्रम बनाउँदै गर्दा र बजेट मार्फत हामी कतापट्टि लैजाने नेपाललाई भनेर सम्बोधन गर्दै गर्दा हाम्रो ध्यान, र तपाईहरुले भने जस्तै गठबन्धनको एउटा नेताको हैसियतले मेरो ध्यान कृषिमा, किनकि नेपालको लागि कृषिको आधुनिकीकरण, कृषिको यान्त्रिकीकरण, कृषिको व्यवसायीकरण
र कृषिमा आत्मनिर्भर हुँदै कृषिमा आधारित उद्योगहरूको विकास, हामीले व्यापक रोजगारी सृष्टि गर्न सक्ने क्षेत्र यही नै हो भएर तपाईहरुले अहिलेको सरकारको नीति कार्यक्रममा हेर्नुभयो भने पनि कृषिलाई नै जोड दिएको छ र अब लगानी कृषि क्षेत्रतिर अलिक बढी गुणात्मक ढंगले बढाउनु पर्छ भन्ने कुरादेखि तपाईहरुले अहिले यहाँको अनुभवबाट सायद भन्नुभयो किसानहरूलाई सब्सिडी दिने कुरा या उनीहरूलाई प्रोत्साहन दिने कुरा। यहाँ मैले अघि आउँदै गर्दा सुने खेतीपाती गर्नेहरूका निम्ति सरकारले यति धेरै लगानी गरेको छ जापानमा, हामीले त्यसको केही अंश मात्रै नेपाल सरकारले कृषि क्षेत्रको विकासको निम्ति गर्ने हो भने त्यो ठूलो कुरा हुन सक्छ, साँच्चै हो। त्यसकारण अहिले कृषिमा गुणात्मक ढंगले लगानी वृद्धि गरिएको छ र तपाईहरुले शब्द सुन्नुभयो होला किसान पेन्सनको कुरा या किसानहरूलाई सब्सिडी दिने कुरा, किसानहरूको निम्ति विभिन्न खालका इन्सेन्टिभ्सहरू दिने कुरालाई जोड दिएको छ। एग्रिकल्चरले मात्रै नेपाललाई आत्मनिर्भर, रोजगार सृष्टि गर्ने र उद्योग व्यवसायलाई पनि हाम्रो आफ्नै साधन स्रोतमा टेकेर अगाडि बढ्ने आधार हुन सक्छ, त्यसमा जोड गरिएको छ। त्यहाँ तपाईहरुले यहाँ समृद्ध नेपालको आधार आर्थिक क्रान्तिमा प्रवासी नेपालीको सरोकार भनेर जे राख्नु भएको छ, पहिलो कुरा त म विनम्रतापूर्वक तपाईहरुलाई भन्न चाहेको देशभित्र राजनीतिक स्थिरता र स्थायित्वको एउटा वातावरण बनाउनेमा हामी लागि नै राखेका छौं। हामी अहिले पुरै सफल भयौं भन्ने मेरो दाबी छैन, हामी लागि नै राखेका छौं र बिस्तारै बिस्तारै हामी त्यो दिशातिर प्रगति गर्दैछौं। मैले भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनपछि केही सार्वजनिक कार्यक्रममा भनेको छु, स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न भयो। मूलभूत रूपमा शान्तिपूर्ण र निष्पक्ष रूपमा नै त्यो सम्पन्न भयो। मैले यो निर्वाचन सम्पन्न हुने कुरालाई देशको राजनीतिक स्थायित्व र समृद्धिको यात्रामा निकै ठूलो महत्व राख्ने कोसे ढुङ्गा ठानेको छु। म तपाईहरुलाई पनि म विशेष रूपले अनुरोध पनि गर्न चाहन्छु, किन त भने हामीले झण्डै 7 दशक लामो युद्ध, आन्दोलन, जनआन्दोलन, विभिन्न समुदायका आन्दोलन, धेरै ठूलो बलिदान पछि संविधान सभाबाट समावेशी लोकतान्त्रिक संविधान हामीले बनाएको हो। सयौं वर्षदेखि सामन्ती राजा महाराजाहरूलाई प्रचण्ड प्रतापी भूपति भनेर श्रीमान गम्भीर भन्ने हाम्रो राष्ट्रिय गानको ठाउँमा आज हामी सबैले भन्छौं सयौं थुङ्गा फूलका हामी एउटै माला नेपाली भनेर जो राष्ट्रिय गान गाउँछौं, तपाई हेर्नुभयो भने एउटा ठूलो क्रान्ति, राजनीतिक क्रान्ति, सांस्कृतिक क्रान्ति, भावनात्मक क्रान्ति राष्ट्रिय गानबाट नै देखिन्छ। रैतिको रूपमा रहेका नेपालीहरूलाई सार्वभौम नागरिक भनेर पहिलो चोटी इतिहासमा हामी सार्वभौम नेपालीहरूले आफ्ना प्रतिनिधि मार्फत यो संविधान जारी गरेर घोषणा गरेका छौं भनेर पहिलो चोटी जनताको नामबाट घोषणा गरिएको संविधान छ हामीसँग। त्यसकारण यो राजनीतिक क्रान्तिलाई स्थायित्व र विकासको, समृद्धिको यात्रातिर बदल्ने सन्दर्भमा अहिले भएको स्थानीय तहको निर्वाचन र आउँदै गरेर प्रदेश र संघको निर्वाचन, यो परिवर्तनको निम्ति सबभन्दा बढी त्याग, तपस्या र बलिदान गर्नेहरूका निम्ति धेरै ठूलो गर्वको विषय, आत्मसन्तोषको विषय छ। र मैले जनयुद्धलाई शान्ति सम्झौतामा, शान्ति सम्झौतालाई संविधान सभामा, संविधान सभालाई संघीय लोकतान्त्रिक गणतन्त्रमा, संघीय लोकतान्त्रिक गणतन्त्रलाई समावेशी र समानुपातिक प्रतिनिधित्व प्रणालीमा ल्याउने प्रक्रियाको एउटा मुख्य नेतृत्व गर्ने अवसर पाएको पार्टी र त्यसको नेतृत्व हुनुको नाताले मैले भनेको छु, यो सफलता पार्टीहरूले कसले कति सिट ल्याए भन्ने कुरा त्यति धेरै अर्थको मैले ठान्दिनँ।
जति महत्त्वपूर्ण हामी सफलतापूर्वक लोकतन्त्रलाई संस्थागत गर्दैछौँ, हामी संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नेछौँ भन्ने कुराको महत्त्व छ। चाहे त्यो नेपाली कांग्रेसले बढी सिट ल्याओस्, चाहे त्यो नेकपा एमाले ल्याओस् या अन्य पार्टीहरूले जसले ल्याए पनि संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान अन्तर्गत नै ल्याएको हो, त्यसमा मलाई गर्व छ। र मैले जो जसरी आए पनि कता कता म शान्ति सम्झौताको एउटा जीवित हस्ताक्षरकर्ता, गिरिजा बाबु हुनुहुन्न अहिले, त्यो हस्ताक्षरकर्ता हुनुको नाताले जसले जिते पनि मैले शान्ति सम्झौताले नै जितेको जस्तो, जसले जिते पनि माओवादी आन्दोलनले नै जितेको जस्तो मैले महसुस गर्दछु। र कुनै पनि पार्टीबाट महिलाहरू त्यो पार्टीको विभिन्न पदमा समावेशी समानुपातिक मान्यता अनुसार आउँदा, चाहे त्यहाँ दलितहरू, मधेसीहरू, आदिवासी जनजातिहरू, मुस्लिमहरू, जो कोही जुनसुकै पार्टीमा आउँदा पनि मलाई बडो गर्व हुने गरेको छ। त्यो हाम्रै रगत पसिनाको बलमा त्यो अधिकार समुदायले प्राप्त गरेको छ। तर कता कता हाम्रो समाजमा अहिले पनि संस्कृति, अलिअलि परम्परा भन्यो अलि बढी नै नकारात्मक सोच राख्ने, नकारात्मक कुरा गर्दा अलि रमाइलो मान्ने, सकारात्मक र रचनात्मक कुरामा त्यति धेरै रुचि नहुने एउटा प्रवृत्ति पनि कता कता हाम्रो समाजमा देखिराखेकै छ। तपाई जापानमा बस्ने तमाम नेपाली दिदीबहिनी दाजुभाइहरू, तपाई सबै राजनीतिक रूपले सचेत संघ संस्थाका प्रतिनिधिहरूसँग तपाईहरू जापानमा बस्नुहुन्छ, यहाँ बडो अनुशासन सिस्टममा चलेका छन् सबै चीजहरू। यहाँ बुलेट ट्रेन हिजोदेखि आजसम्म धेरैचोटि चढ्ने मौका मिल्यो मलाई पनि। 10 बजेर 9 मिनेटमा आउँछ भनेपछि 9 मिनेटमा 12 बजेर यति मिनेटमा पुग्छ भनेपछि त्यति नै मिनेटमा पुग्छ। एउटा तपाईहरुले यो अनुभव गर्नुभयो। अर्को तपाईहरुले के गर्नुभयो भने ट्रेनमा बस्दा जापानी नागरिकहरू, बुद्धिजीवी कोही बोल्दैनन्, बडो शान्तसँग बसिरहेका हुन्छन्। हामी नेपाली बोलिरहेका हुन्छौँ, फेरि अलि चर्कै बोल्छौँ फेरि हामी। र उनीहरू आज हिरोसिमा गएर पनि मैले त्यो सबै म्युजियमदेखि त्यहाँ बम हानेपछिको सबै भग्नावशेषहरू पनि हेरेँ मैले। मेरो मनमा थियो त्यो कुरा पनि मैले साथीहरूलाई सोधेँ, मैले यत्रो चाहिँ दुर्घटना, यत्रो हत्या, यत्रो विध्वंस हुँदा त विध्वंस गर्नेहरूप्रति जनताको मनमा, जापानिजहरूको मनमा के होला मनोभावना भनेर मैले धेरैलाई नै सोधेँ। तर धेरैले एउटै उत्तर दिनुभयो, जापानीहरूमा कुनै विद्वेष छैन, विद्वेष छैन। त्यो बेलाको परिस्थिति त्यस्तै थियो। तर अब हामीले मेहनत गरेर विकासमा केन्द्रित हुनुपर्छ भन्ने खालको एउटा सोच छ भनेर नै मलाई बताइयो। तपाईहरुलाई थाहा होला, तपाईहरु त्यस्तो देशका त्यस्ता जनतासँगको संसर्गमा हुनुहुन्छ। तपाई असाध्यै नेगेटिभ सोच्ने, राम्रो गर्छु भन्दाखेरि पनि यसले राम्रो गर्दैन भन्न मन लाग्ने क्या। सम्पूर्ण रूपले देशको निम्ति मर्छु भन्दा नि सुख नपाउने, यस्तो खालको छ नि हामी कहाँ। त्यसो भएर तपाईहरुले एउटा सन्देश देशभित्र पनि दिन सक्नुहुन्छ। सकारात्मक, रचनात्मक सिस्टम, अनुशासन, विधि, पद्धति मा कसरी चल्ने, यो सबै कुरालाई। त्यसकारण तपाईहरुको चाहिँ जिम्मामा धेरै कुरा छ भन्ने मैले ठान्छु।
र मैले अब अहिले यो पटकलाई मैले अब करिब करिब टुङ्ग्याउन खोज्दैछु। धेरै कुरा भन्नुभन्दा अब तपाईँहरूले भनेका कुरालाई मनन गरेर देशभित्र कसरी लागू गर्ने होला भन्ने मलाई चिन्ता भएको छ। त्यसकारण म ती कुराहरूलाई लागू गर्ने बारेमा सोच विचारमा छु र म आउने निर्वाचन मार्फत त्यही घोषणा पत्र मैले तयार पारिँदैछ हाम्रो पार्टीको तर्फबाट, गठबन्धनको तर्फबाट पनि। जापानमा आएर अहिले यस्तो मौकामा कि हामी निर्वाचन घोषणा पत्र तयारीको अन्तिम चरणमा तपाईँहरूका कुरा सुनेको छु, मैले अझै सुन्छु र तपाईँहरूका कुराहरू अब नेपालको नीति कार्यक्रमका घन्किन्छन् भनेर म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसपछि तपाईहरुलाई अपिल गर्ने भन्नुभयो, मैले अझै तपाईहरुसँग आउनुहोस् नेपाल भनेर अपिल गर्ने बेला भएको देखेको छैन। टु बी भेरी फ्र्याङ्क विथ यू कुरा भन्नुभयो, तपाईहरुसँग एकदम खुला अझै बेला भएको छैन। यो निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न हामी सबै लागि परौं। मैले अघि भने जस्तो राजनीतिक स्थायित्व र सुशासन विकासको निम्ति एउटा मोडालिटी इलेक्ट्रिफिकेसन, टुरिज्म, एग्रिकल्चर, यसलाई प्रमोट गर्नेतिर अलिकति वातावरण बनाइसकेपछि र बलियो राजनीतिक केन्द्र बन्यो अब भन्ने कुराको सन्देश तपाईहरुलाई दिन सक्ने हैसियत बनाएर फेरि एकचोटि तपाईहरुसँग आउने र तपाईहरुलाई बडो आधिकारिक रूपमा अब सम्पूर्ण ताकत तपाईहरुले नेपालमा लगाउनु पर्छ। हामी नेपालको विकासको निम्ति हामी अगाडि बढ्यौं। तपाईहरु जो जहाँ भए पनि अब नेपालको यो विकास यात्रामा तपाईहरुको प्रत्यक्ष सहभागिता चाहियो भनेर अपिल गर्ने दिन आउँछ। म व्यग्रतापूर्वक त्यो दिनको प्रतीक्षामा छु भन्ने कुरा तपाईहरुसँग राख्दै अहिले मेरो पहिलो प्रस्तुति यही टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन। धन्यवाद आदरणीय अध्यक्ष कमरेडलाई। यसपछि